राष्ट्रीय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रहित विपरीतका काम हुन नदिन संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा राजसभाग खाँजे काठमाडौँ सम्पर्क भेलालाई सम्बोधन गर्दै लामिछानेले संसदमा आफ्नो पार्टीको 21 जना सांसद भए पनि राष्ट्रहित विपरीतका काम हुन नदिने सशक्त प्रतिपक्षको भूमिकामा निर्वाह गर्न प्रयत्न भएको बताउनु भएको छ। उहाँले सरकारका राम्रा कामको समर्थन गर्दै देशहित विपरीतको कार्यलाई खबरदारी गरिरहेको जिकिर गर्नुभयो। लामिछानेले राजसभालाई जनताले दिएको म्यान्डेट कार्यान्वयन गर्न चौतर्फी रोक्न काम भइरहेको पनि बताउनुभयो। 2084 निर्वाचनमा राजसभालाई जित हासिल गर्ने सहज बाटो जनताले देखाएको भए पनि त्यो बाटोसम्म पुग्नका लागि घेराबन्दी गर्ने काम भइरहेको उहाँले बताउनुभयो। नेपाली नागरिकलाई नागरिकता पाउने अधिकारबाट वञ्चित गर्नुपर्ने कुरामा हामी कहीँ कतै पनि छैनौँ। नेपाली नागरिकले, योग्य नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्ने हुन्छ। विशेष गरेर जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता नपाएर जुन पीडा भोग्नु परेको छ, म टेलिभिजनमा काम गर्दा सबभन्दा बढी उनको आवाज देखाएको मान्छे हो, म कसरी त्यसको विरुद्धको मान्छे हुन सक्छु? वैवाहिक अङ्गीकृतका बारेमा विधेयकले केही पनि नबोलेको हुनाले त्यसलाई संसदमा ल्याएर छलफल गरेर ताजा अवधारणा बनाएर 7 दिनभित्र पास गर्ने कि 15 दिनभित्र पास गर्ने, ल्याउनुहोस्, हामी तयार छौँ। अब व्यक्तिगत भ्रमणमा गएका कुरालाई पनि अनेक चाहिँ नि सेन्सेसन देखाएर गरिएको छ, त्यही हुन्छ होला भन्ने थाहा पाएर मैले परराष्ट्र मन्त्रालयलाई पहिले भनेर भनेको थिएँ। मैले कार्यक्रममा राजसभा सांसद डाक्टर स्वर्णिम वाग्लेले जनताको जनजीविकाका लगायत सुशासनका मुद्दामा राजसभाले आवश्यक पहल कदमी लिने उल्लेख गर्नुभयो। उहाँले नागरिकको भरोसालाई जगेर्ना गर्दै पार्टीलाई जनताको मुद्दामा केन्द्रित गर्ने पनि बताउनुभयो। नागरिकता विधेयकदेखि लिएर कुराहरू, विकास निर्माणका अन्य कुराहरू, होइन, कर्मचारी तन्त्रको सुधारका कुराहरू, अख्तियार लगायत सुशासनका विभिन्न पाटाहरूमा पनि हामीले छोएका छौँ। त्यसैले यो सँगसँगै नै एकैचोटि छोटो समयमा हामीले धेरै कुरा गर्नु छ। त्यस मानेमा हामीले मिसन 2084 भनेका छौँ र साथीहरू जसरी जोडिनु भएको छ, जुन आकर्षण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको छ, हामी असाध्यै सचेत छौँ। तपाईँहरूले हामीलाई दिन खोज्नुभएको त्यो आशा, त्यो भरोसा, त्यो विश्वासलाई हामीले जगेर्ना गर्दै सबैले मिलेर गर्ने हो। लोकतन्त्रमा हामीले 2 जना 3 जना 5 जनाले चमत्कारिक प्रगति गर्ने होइन। वाग्लेले अवसर आएको खण्डमा आगामी निर्वाचनमा यसअघिको निर्वाचन भन्दा पनि शानदार ढंगले जित निकाल्ने बताउनुभयो।